सर त्यो अर्को ल्यापटपमा गर्नु खोजेको भएन क्या यो पुरानो बनाउनु भएको कारणले ओके हामी ध्यान दिएर वचन सुन्नेछौँ। चेक हेलो हेलो चेक चेक प्रभुलाई महिमा हुन सकेको होस्। अनि धेरै समयपछि फेरि पनि हामी यसरी सङ्गति गर्न पाउँदा म प्रभुसँग धन्यवादी छु अनि खुसी छु। हालेलुया हालेलुया खुसी हुनुहुन्छ? परमेश्वरलाई महिमा हुन सकेको होस्। मैले यहाँ धेरै समयपछि आउँदाखेरि धेरैजना मैले भेटिनँ, केही छैन। परमेश्वरको राज्य यस्तै हुनेछ। हालेलुया हालेलुया सुन्नुहोस् है त, हामी धेरैजना थियौँ अनि मैले आशा गरेको थिएँ आज पनि हाम्रो सबै विश्वासी परिवारहरू आउनुहुन्छ भनिकन, तर कतिजनाले छोडेर जानु भएछ भने कतिजना आउनु भएन थुप्रैवटा कारणको कारणले गर्दा। तर ठिकै छ, केही छैन। अन्त्यको समयमा आज तपाईँ जतिजना हुनुहुन्छ यस ठाउँमा परमेश्वरले राखिदिनु भएको समय र ऋतुभित्र जो बस्छ परमेश्वरले उनीहरूलाई आशिष दिनुहुनेछ। आमेन। आजभन्दा सायद 1 वर्ष अगाडि हुनसक्छ, गएको वर्षमा मैले हरेक नयाँ वर्षमा भनौँ 2018 देखि नै हाम्रो पास्टर भयो अनि मैले हरेक नयाँ वर्षमा हामीले नयाँ शिक्षालाई ल्याउने गर्छौँ। 2018मा हामीले ढोकाको वर्ष भएको कारणले हरेक वर्षको एउटा मिनिङ छ है त। फेरि बाइबलमा अब अलिकति म वचनमा गएँ सिधै, एकदम ध्यान दिएर सुन्नुहोस् है त। हरेक वर्षको मिनिङ छ। 2018मा 8को मिनिङ थियो ढोकाको वर्ष भनिकन हामीले वेदीको बारेमा धेरै टिचिङहरू बोल्यौँ। 2019मा 9को अर्थ चाहिँ असम्भव भन्ने बारेमा हामीले सिक्यौँ अब्राहमको जीवनबाट। 2020मा पनि हामीले एउटा शून्यताको वर्ष भनेर सिक्यौँ साइलेन्ट प्रेयर। 2021मा हामीले परमेश्वरको समय र ऋतुभित्र कसरी प्रवेश गर्नुपर्छ भन्ने बारेमा सिक्यौँ। र अहिले हामी 2022मा लागेका छौँ र आज हामी तपाईँले सायद कतिजना देख्नुहुन्छ सानो छ तर भए पनि तपाईँले हेर्नु सक्नुहुनेछ। यहाँ आजको वचनको शीर्षक चाहिँ के छ भने तपाईँको जीवनमा परमेश्वरको योजना। सबैले भन्नुहोस् त, मेरो जीवनमा परमेश्वरको योजना। हालेलुया। ल सुन्नुहोस् है त, आज जतिजना आउनु भएन उनीहरूले ठुलो कुरा मिस गरे। आज सुन्नुहोस् न, ठुलो कुरा मिस गरे। आज जतिजना तपाईँ हुनुहुन्छ हामी थोरै छौँ, तरै भए तापनि परमेश्वरले शक्तिशाली कुरा हाम्रो बिचमा खोल्नुहुनेछ। पहिला सुरुमा चाहिँ 2022को अर्थहरू भनेर मैले राखेको छु। अनि धेरै व्यस्त थिएँ म अनि क्रिसमसमा आउने धेरै प्रयास गरेँ, तर तपाईँहरूसँग बसेर क्रिसमस मनाउने धेरै इच्छा भए तापनि धेरै व्यस्तताको कारणले गर्दा म आउनु पाइनँ। अनि क्रिसमस लगत्तै मेरो फाइनल इक्जामहरू भर्खर सकेको थियो नि, मेरो धेरैवटा एसाइनमेन्टहरू गर्नुपर्ने थियो अनि त्यसमा व्यस्त भए। अनि अस्ति पानी परेको दिन आएको कारणले गर्दाखेरि अलिक सन्चो छैन, प्रार्थना गरिदिनु होला। भोलि हाम्रो यात्रा छ पर्सि र हामी सोमबार र मङ्गलबारको त्यहाँ प्रोग्राम छ, त्यसमा प्रार्थना गरिदिनु होला भोलि शक्तिशाली कुरा खोल्न सकेको होस् भनेर। पहिला हामी 2022को बारेमा अलिकति हेर्नेछौँ। मैले हरेक वर्ष है त त्यो अर्थलाई मैले भनिराखेको छु, न्युमेरिकल अर्थलाई। त्यो भनेको चाहिँ त्यो अङ्कको अर्थ के हो भन्ने बारेमा मैले भनिराखेको छु। र 2022मा पनि प्रभुले केही कुराहरू बोल्नु भएको छ। र अनि मैले थुप्रो व्यक्तिहरूलाई सोधेँ के हो 2022मा चाहिँ के चाहिँ हुन्छ भनेर मैले सोधेँ। अनि हाम्रो चेतन दाजुहरूदेखि लिएर अरू खेम्बे दाजुहरू सबैजनालाई मैले उहाँले पनि मलाई केही वर्षहरू दिनुभयो। अनि त्यसपछि के कुराहरू भन्नुभयो त्यो आधारमा र प्रार्थना गरेर अनि बाइबल अध्ययनको आधारमा 22को अर्थलाई मैले केही अर्थहरू खोजेर लिएर आएको छु। अनि एकदम ध्यान दिएर सुन्नुहोस् है त। यो चाहिँ म सुरुमा चाहिँ वचनमा अहिले गइहालेको छुइनँ, तर यो सुरुमा चाहिँ तपाईँको बिचमा यो अगमबाडी रूपमा म तपाईँको बिचमा बोल्न चाहन्छु। 2022मा प्रभुले के चाहिँ कुरा खोल्दै हुनुहुन्छ भन्ने बारेमा है त। 2022 पहिलो कुरा चाहिँ 2022 चाहिँ
अप एन्ड डाउनको वर्ष हुनेछ। बुझ्नु भएन होला है। उतार अनि चढावको वर्ष हुनेवालामा छ। एकदम डरलाग्दो छ 2022। तपाईँले 2021सम्म 21लाई जति डरलाग्दो देख्नुभयो 2022 पनि एकनासको हुँदैन। हामीले जुन एकनासमा हामी जिराखेका थियौँ त्यो एकनासको छैन। अब 2022मा चाहिँ कहिले माथि कहिले तल विभिन्न परिस्थितिहरूले हामीलाई उचाल्ने र पछार्ने गर्छ। एकदम ध्यान दिनुहोस् यो कुरालाई चाहिँ। तपाईँले मैले 2020मा हुनुपर्छ, 2020मा नै हो। अब चाहिँ हामी यसरी सङ्गति गर्ने दिनहरू छैन भनेर 2 मिनटको मात्रै भिडियो थियो। यसरी हामी सङ्गति गर्न पाउँदैन होला भनेर भनेको थियो। 2022देखि नै 2020देखि नै यो लकडाउन सुरु भयो अनि हामी यसरी सङ्गति गर्न पाएको थिएन। प्रभुले हरेक वर्ष नयाँ अगमबाडीको शब्दहरू दिनुहुन्छ। त्यो कुरालाई चाहिँ जसले पक्रियो त्यो व्यक्तिले मात्रै जिउन सक्छ। फेरि नपक्रिनेहरू आज छैन नि, उनीहरू जस्तै छोडिन्छ। यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। मैले भने 2022 चाहिँ उतार चढावको वर्ष हुनेछ भन्ने कुरालाई 22को अर्थलाई बाइबलको रूपमा अलिकति हेर्नुपर्दा बाइबलमा चाहिँ 22को अर्थहरूलाई खोज्दै गर्दाखेरि चाहिँ मैले के भेटाएँ भने तपाईँले भजन सङ्ग्रह 119लाई हेर्नुभयो भनेदेखिलाई चाहिँ लेखेर राख्नुहोस्। भजन सङ्ग्रह 119लाई हेर्नुभयो भनेदेखिलाई त्यहाँ चाहिँ 22वटा हिब्रू शब्दहरू छ। हे भनी छ, छेद भनी छ, विभिन्न शब्दहरू छ। 22वटा हिब्रू शब्दहरू त्यहाँनिर हामी पाउँछौँ। त्यो चाहिँ कस्तो भने इङ्ग्लिसमा एबिसिडी, नेपालीमा कख भने जस्तै हिब्रूहरूमा चाहिँ त्यो शब्दहरू छ। 119मा तपाईँले हेर्नुभयो भने 22वटा छ। त्यो गर्नुभयो भने चाहिँ अनि यो वर्ष चाहिँ त्यो शब्दहरूको अर्थहरूलाई चाहिँ तपाईँ अनि मैले चाहिँ बाइबलमा धेरै रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है त, लेखेर राख्नुहोस्। र अर्को कुरा हामी हेर्छौँ भने 2022को लास्ट 2 हुन्छ, जुन 2 छ 22 भन्ने। पहिला हामीले 2020 हेऱ्यौँ। 2020को अर्थ चाहिँ हामीले 20 + 20 40को रूपमा हेरेका थियौँ। यो मैले न्युमेरिकलको कुरा गर्दैछु है त यो चाहिँ। अनि सबैले चाहिँ यो झुटो शिक्षा भनेर तपाईँहरू आत्तिनु पर्दैन। यो न्युमेरिकल हो र हरेक शब्दहरूको हरेक अक्षरहरूको अर्थ हुन्छ बाइबलमा। अनि त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। यस कारणले बाइबलले भन्छ सुन्नेले बुझोस् भन्छ बाइबलले। यस कारणले गर्दा पवित्र आत्माले के भन्नुहुन्छ त्यो चाहिँ सुन्ने व्यक्तिले मात्र बुझ्छ। जससँग सुन्ने मन छ, जसले दिन्छ उनीहरूले बुझ्दछ। र अर्को कुरा 2022 चाहिँ पूर्णताको वर्ष हुनेछ। पूर्णता जुन कुरा चाहिँ तपाईँले अहिले जति पनि दुष्टताको संसार हेरिराख्नुभयो होला, जति पनि अहिले यो रोग बिरामीको जति हेर्नुभएको छ नि, हो यसको चरम सीमामा पुग्नेवालामा छ। र त्यसै गरिकन परमेश्वरको आत्मिक लेभल पनि एउटा यस्तो लेभलमा जानेछ, त्यो चाहिँ पूर्णतामा हुनेछ। हालेलुया। मैले चाहिँ अगमबाडी शब्दको कुराहरू गरिराखेको छु। यहाँ वचन सुरु गरेको छैन है त। सुन्नुहोस्। अनि 2022मा चाहिँ बाइबलमा मैले हेर्दै गर्दाखेरि के भेटाएँ भने तपाईँले 2022 त्यो 22को अर्थले हेर्नुभयो भने विलापको पुस्तकमा तपाईँले हेर्नुभयो भने हरेक अध्यायको 22वटा पदहरू छ, तर पद 3को चाहिँ 66वटा पदहरू छ। सुन्नुहोस् है, विलापको पुस्तकमा चाहिँ हरेक अध्यायको 22वटा पदहरू छ। 1, 2 को 22वटा पदहरू छ अनि पद 3 को 66वटा पद छ। त्यो 66 पद चाहिँ कसरी हुन्छ भने त्यो 22लाई पद 3 भनेको 22 × 3 गऱ्यो भने के हुन्छ 66 नै हुन्छ। अनि अर्को पदहरूमा हेर्छ भने तपाईँले 22वटै पदहरू भेटाउनुहुन्छ त्यसमा। मतलब विलापको पुस्तक चाहिँ अब मण्डलीले चाहिँ धेरै पढ्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले पढ्नुहोस् नि यो वर्ष भजन सङ्ग्रह 119 विलापको पुस्तक पुरै तपाईँले पढ्नुहोस्। किन चाहिँ यो विलापको पुस्तक के हो यो अहिले भन्छु म यो बारेमा। पहिला म सरस्वती अगाडि बढ्न चाहन्छु। अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ 22को अर्थलाई चाहिँ तपाईँले मैले हेऱ्यो भने चाहिँ बाइबलको सबैभन्दा लास्ट पुस्तक नाम के हो? अन्तिम कुन पुस्तक छ? सबैले भन्नुहोस् त कुन पुस्तक छ? प्रकाशको पुस्तक पनि जम्मा 22वटा अध्यायहरू छ। सुन्नुहोस् है, अन्तिम प्रकाशको पुस्तकमा कतिवटा छ? 22वटा अध्यायहरू छ। यसको मतलब 2022मा चाहिँ अझै धेरै प्रकाशको पुस्तकको बारेमा हामीले
हामीले चाहिँ के ठान्छ भने यो त सबैभन्दा गाह्रो पुस्तक, प्रकाशको पुस्तक हो, पढ्नु हुँदैन विश्वासीहरूले त। तर बाइबलले के भन्छ भने नि प्रकाशको पुस्तक पढ्ने व्यक्ति चाहिँ पढ्यो भने मात्रै पनि आशिष हुनेछ। आमेन। त्यो बुझोस् कि नबुझोस् त्यसले मतलब राख्दैन। यदि तपाईँले त्यो प्रकाशको पुस्तकलाई मुखले उच्चारण गरेर पढ्नु भयो भने पनि तपाईँको जीवनमा आशिष छ। आमेन। यसकारणले गर्दा 2000 गएको वर्षमा चाहिँ 2021मा नै मैले त्यो प्रकाशको पुस्तकको पुरै अध्यायहरू हामीले स्टडी गऱ्यौँ रोहित थापाबाट। उहाँबाट चाहिँ हामीले सिक्यौँ अनलाइनबाट, अनि हामीले कलेजमा पनि सिकेको थियो 2000 यो प्रकाशको पुस्तकको बारेमा। अनि 2022मा चाहिँ अझै धेरै प्रकाशको पुस्तक तपाईँले पढ्न सक्नुहुनेछ। अनि मैले अघि भने यो बिलापको पुस्तकमा 22वटा अध्यायहरूको बारेमा मैले भने। तपाईँले मैले बाइबललाई किन मैले 22को बारेमा धेरै चर्चा गरेको छु भने मैले भने हरेक शब्दको हरेक अङ्कको मिनिङ हुन्छ बाइबलमा, बाइबलीय मिनिङ छ। मैले होइन, बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि चाहिँ हामी हेर्छौँ भने चाहिँ बाइबलमा तपाईँले थुप्रो राजाहरू भेटाउनुहुन्छ। त्यो थुप्रोवटा राजाहरूमा तपाईँले केही दुष्ट राजाहरू भेटाउनुहुन्छ। आहाब राजा भन्ने तपाईँले भेटाउनुहुन्छ। अनि बाइबलमा थुप्रोवटा राजाहरू छ। आहाब र यरुबाबेल भन्ने राजाहरू छ। उनीहरूको शासनकालमा चाहिँ उनीहरूले धेरै दुष्ट कामहरू गरे। अनि उनीहरूको शासनकाललाई हेर्छौँ भने 22 वर्षसम्म राज्य गरेको छ। सुन्नुहोस् है, आहाब राजा र यरुबाबेल राजाले चाहिँ बाइबलमा हेर्छौँ भने 22 वर्षसम्म राज्य गरेको छ। अनि 22 वर्षसम्म राज्य गर्दाखेरि 22औँ वर्षमा चाहिँ उनीहरूको दुष्टताको सीमा चाहिँ एउटा चरम सीमामा पुगेको छ। मैले भने नि पूर्णताको वर्ष भनिकन यो 2022 चाहिँ सायद तपाईँले देख्नुहुन्छ होला। तपाईँ जतिवटा घटनाहरू देख्नुभएको छ त्यसको चाहिँ एउटा चरम सीमामा पुग्नेवालामा छ। सायद तपाईँको आर्थिक पल्ला तपाईँ हेर्नु हो भने सायद तपाईँ जुन अभावमा जानुभएको थियो, सायद त्यो अभावको बाटो भएर जाँदै गर्दाखेरि गाह्रो परिस्थिति पुग्न सक्नुहुन्छ होला। सायद कतिजनाको जीवनमा रोगी बिरामीको तपाईँले देख्नुभएको होला। अब चाहिँ यस्तो नयाँ बिमारहरू आउनेवालामा छ जुन चाहिँ त्यो चाहिँ मानिसहरू आफैले बनाउनेवालामा छ। त्यसले चाहिँ के गर्छ भने एउटा देश र अर्को देश बिचको विरुद्धको कामहरू हुनेवालामा छ। यस कारणले गर्दाखेरि 2022 दुष्टताले जति भरिपूर्ण हुनेवालामा त्यो चाहिँ चरम सीमामा पुग्नेवालामा छ। एकापट्टिको कुरा गर्दैछु है त। तर त्यति मात्र होइन, अर्कोपट्टि कुरा छ। मैले अघि भने बिलापको पुस्तकको बारेमा किन चाहिँ बिलापको पुस्तकमा 22वटा कुरा 22वटा पदहरू मैले किन भने त्यसमा हामी हेर्छौँ भने चाहिँ अब चाहिँ मण्डलीले चाहिँ 2020मा 21मा हामीले धेरै रेला गऱ्यौँ। अब 2022मा चाहिँ अब हामीले चाहिँ धेरैभन्दा धेरै देशका लागि बिलाप गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। संसारले जेसुकै भन्नुहोस्, कुन मण्डलीले के प्रचार गर्छ, कुन मण्डलीले के शिक्षा दिन्छ, त्यसले फरक पार्दैन। तर मैले भन्नु खोजेको कुरा चाहिँ प्रभुले के चाहिँ कुरा गर्दै हुनुहुन्छ भने 2022मा चाहिँ अब मण्डली चाहिँ धेरैभन्दा धेरै बिलाप गर्नुपर्ने हुन्छ। यस्तो बिलाप गर्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो पुर्खाहरूले हाम्रो मण्डलीले गरेको पाप र अधर्मलाई, त्यो कुराको लागि हामी बिलाप गर्नुपर्ने हुन्छ। त्यो अधर्म र पापको सीमा धेरै बढेको कारणले गर्दा परमेश्वरलाई करै लाग्यो यो कुराहरू आउन दिनको लागि। जुन चाहिँ महामारीको कुराहरू भइराखेको छ। व्यवस्था 30:19 हामी हेर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ बाइबलमा पनि, अनि अगाडि स्क्रिनमा पनि दिएको छ। यहाँ यसरी लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राखेको छु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक। हालेलुया, हालेलुया। सुन्नुहोस्, अगाडि हेर्नुहोस्। तपाईँ पदहरू टिप्नु मात्रै, अनि मलाई हेर्नुहोस् है त। अगाडि सबैले अगाडि हेर्नु होला। म तपाईँहरूको ध्यानहरू चाहिँ यता भएको म चाहन्छु। 2022मा चाहिँ मात्रै नभएर हरेक वर्ष नै परमेश्वरले यो वर्ष झन्डा लगाएको छैन। यसमा के भनेको छ भने मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। तपाईँले आफूले आफूलाई कहिले प्रश्न गर्नुभयो, यो महामारीबाट मलाई परमेश्वरले किन लानु भएन? सुन्नुहोस् है,
यत्रो महामारी आयो, कोभिड आयो, थुप्रो कुराहरू आयो, किन चाहिँ परमेश्वरले मलाई यो महामारीबाट लानु भएन? किन म जिउँदछु आज? तपाईँ किन जिउँदो हुनुहुन्छ होला? सुन्नुहोस् है त, परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा अझै धेरै उहाँको महिमा प्रकट गर्न चाहनुभएको छ। आमेन। उहाँको इच्छा चाहिँ यति शक्तिशाली छ, त्यो शक्तिशाली इच्छा पुरा गर्ने व्यक्तिहरू धेरैजना उनीहरूको जीवनमा उनीहरूले पुरा गरे आफ्नो दौडलाई उहाँहरू जानुभयो, र त्यो पुरा गर्ने व्यक्तिहरू चाहिँ आज यो कोठाभित्र छ। आमेन। हालेलुया। जतिजना छौँ हामी एक्साइटेड छौँ, विश्वास गर्दछौँ 2022 मा तपाईँ एक्साइटेड हुनुहोस्। बाइबलले भन्छ जीवन र मृत्यु, आशिष र श्राप चाहिँ हाम्रो अगाडि राखिदिनु भएको छ अरे। मृत्यु पनि छ, जीवन पनि छ, आशिष पनि छ अनि श्राप पनि छ। थुप्रो एउटा परिस्थिति, थुप्रो एउटा रोगको परिस्थिति भएर हामी जान्छौँ, थुप्रो एउटा अभावको परिस्थिति भएर जान्छौँ, तर त्यो बिचमा पनि के छ अरे? जीवन छ। हालेलुया। त्यो बिचमा पनि के छ? आशिष छ। आमेन। तर परमेश्वरको योजना आज हामी के हेर्दैछौँ? तपाईँको जीवनमा परमेश्वरको योजना, परमेश्वरको योजना र परमेश्वरको इच्छा चाहिँ के छ भने अब जीवन नै रहेछ ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक। आमेन। परमेश्वरको इच्छा र योजना चाहिँ के छ भने हामीलाई आशिष दिनेवालामा छ। आमेन। परमेश्वरको इच्छा चाहिँ तपाईँले मलाई जीवन दिनेवालामा छ। किनभने बाइबलले भन्छ जीवन नै रोज तिमीहरू, जीवन नै रोज, आशिष नै रोज। किनभने परमेश्वरको योजना नै के छ? हामीमा जीवन दिनेवालामा हुनुहुन्छ, आशिष दिनेवालामा हुनुहुन्छ। तपाईँको अगाडि र मेरो अगाडि चाहिँ अब यो 2022 मा थुप्रोवटा कुराहरू हुनेवालामा छ। मृत्यु पनि हुन्छ, जीवन पनि हुन्छ, तर बाइबलले भन्छ जीवन नै रोज है तिमीहरूले चाहिँ, जीवन नै तिमीहरू अगाडि राखिदिएको छु भनिकन। अनि यो वर्ष चाहिँ अर्को कुरा चाहिँ हामीले हेर्छौँ भने चाहिँ यो वर्ष चाहिँ रेस्टोरेसनको वर्ष हुनेछ अथवा पुनर्स्थापनाको वर्ष हुनेवाला हुन्छ। कतिवटा सम्बन्धहरू टुटेको थियो, परमेश्वरसँगको सम्बन्ध धेरै वर्षसम्म हामी उहाँसँग आत्मिक सम्बन्ध टुटेको थियो भने यदि तपाईँ जो व्यक्ति इच्छाले तपाईँ जोडिन चाहनुहुन्छ नि, तपाईँको फेरि सम्बन्धहरू चाहिँ पहिलाको भन्दा शक्तिशाली रूपमा जोडिनेवालामा छ। आमेन। हालेलुया। अलिकति कुरालाई बुझाउनु मन पर्यो मलाई। पहिलो सुरुमा पवित्र आत्माको बक्तिस्मा हुने बेला, पहिलो सुरुमा पवित्र आत्माको सेवकै हुने बेलामा कतिजना अन्य भाषा बोल्नुहुन्थ्यो, कतिजना पवित्र आत्माले भरिनु भएको थियो, कतिजनाले स्वर्गको भिजनहरू देख्नुभयो, कतिजनाको जीवनमा परमेश्वर शक्तिशाली कुरा खोल्नुभयो, तर बिचमा हरायो। फर्स्टमा भयो तर बिचमा हराउँदै गयो, अहिलेसम्म हराउँदै गएको छ होला। तर 2022 ले के भन्छ भने यदि तिमीहरूले इच्छा गर्छौ भने नि त्यो भन्दा डबल रूपमा पुनर्स्थापना हुनेछ। आमेन। हालेलुया। अनि एक्साइटेड देखिन हौ। हालेलुया। यति शक्तिशाली कुरा छ, तर मैले अझै एक्साइटेड भेटिनँ। सुन्नुहोस् है त, 2022 मा त्यति ठुलो महिमा प्रभुले खोल्दै हुनुहुन्छ हाम्रो जीवन दर्शन मण्डलीलाई। जुन कुरा चाहिँ अहिलेसम्म आशा नै गरेको थिएन, त्यो कुरा चाहिँ अबको दिनमा प्रभुले खोल्दै हुनुहुन्छ है त। र 2022 मा हामी हेर्छौँ भने चाहिँ हामी अरू वर्षहरूमा जानेछौँ। 2022 मा पढ्नुपर्ने वचनहरू अघिको वचनहरू छँदैछ र भजन सङ्ग्रह 119 को अघि मैले भने 22 वटा हिब्रू अक्षरहरू, बिलापको पुस्तक, भजन सङ्ग्रह 112 पद अनि हितोपदेश 31। यो कुराले चाहिँ के जनाउँछ भने पूर्णताको वर्ष भन्ने कुरालाई जनाउँछ। पूर्णता भन्ने शब्दहरू कुराहरू हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 112, हितोपदेश 31 अध्याय, जकरिया 8:9 र जकरिया 4:10। यो पदहरूलाई चाहिँ तपाईँले लेखिकन राख्नुहोस्। अनि यो पदहरूलाई चाहिँ तपाईँले यो वर्षमा मात्र नभएर यो हप्ताहरूमा तपाईँले पढ्न थाल्नुहोस्। यो जकरिया 8:9 र जकरिया 4:10 चाहिँ तपाईँले यो हप्ताभरिमा मनन गर्नुहोस्। यसमा परमेश्वरको 7 वटा आशिषहरू छ, जुन आशिषभित्र अहिले हामी लास्टमा प्रार्थना गर्नेवालामा छ। समय नभएको कारणले गर्दाखेरि चाहिँ म अड्किराख्न चाहन्छु। अब म आफ्नो वचनमा मैले बोल्न खोजेको आजको वचनमा म फर्किनेवाला हुन्छु। मैले वचन सुरु गरेको छैन है त। सुन्नुहोस् है त, मैले भर्खरै तपाईँको बिचमा अङ्गनबाडीको शब्दहरू मात्र भने। अब हामी वचनमा जान्छौँ। पहिलो कुरा, परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा हुने पहिलो कुरा। तपाईँले लेख्नुभएको वर्षहरू अब हेर्नुहोस् है त। पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थितिमा जिउनु। परमेश्वरको योजना चाहिँ र उहाँको इच्छा चाहिँ के हो भने नि परमेश्वरको उपस्थितिमा, यहाँ अक्षर अलिकति मिस्टेक भएछ, परमेश्वरको उपस्थितिमा जिउनु। परमेश्वरले तपाईँले मलाई
अब यो 2022मा उहाँको उपस्थितिमा बोलाउँदै हुनुहुन्छ, जहाँ चाहिँ टुक्रेको सम्बन्धहरू परमेश्वरसँग सम्बन्ध चाहिँ जोडिनु भनेको छ। आमेन, हालेलुया। प्रस्थान 33 को 14 देखि 16 पदसम्म पढिदिनुहोस् त कसैले बाइबलबाट। छिटो गरी। प्रस्थान 33 को 14 देखि 16 सम्म यसरी लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? हालेलुया, हालेलुया। सुन्नुहोस्, अगाडि हेर्नुहोस्। अब अगाडि हेर्नुहोस् है त। यो एउटा घटनामा हामी पुगेका छौँ। यसमा यो धेरैपल्ट सुनिसकेको वचन हो। मुसाले प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस् भन्दै गर्दा प्रभुले त मेरो महिमालाई हेर्न सक्दैनस्, तैँले मलाई देख्न सक्दैन, त मर्छस् भन्ने वर्षहरू मध्येमा भित्रको घटनामा हामी यो पढ्दछौँ। ल हेर्नुहोस्, सुन्नुहोस् ल ध्यान दिएर। परमेश्वरले के भन्नुभयो भने, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। प्रभुले भन्नुभयो, मसा चाहिँ एक साथी जस्तो थियो त्यतिखेरको समयमा। अनि प्रभुले भन्नुभयो, मसा तैँले इजरायलहरूलाई लिड गर, तैँले इजरायललाई लिएर जा, त चाहिँ तैँले यो सबै इजरायलहरूलाई चाहिँ तैँले लिएर जा, किनभने मेरो उपस्थिति चाहिँ म तँलाई दिन्छु। अनि त्यसपछि म तँलाई चाहिँ एउटा विश्रामको ठाउँमा लान्छु, यस्तो एउटा विश्राम दिन्छु भनिकन प्रभुले मसालाई भन्नुभयो। अनि मसाले के भन्यो भने यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट नलैजानुहोस्। सुन्नुहोस् है त, मसाले एकदम शक्तिशाली कुरा गरेको छ। प्रभु तपाईँको उपस्थिति मसँग भएन भने यहाँबाट मलाई जान नदिनुहोस्। एक ठाउँमा चाहिँ के छ भने प्रतिज्ञाको देशमा पुग्नुभन्दा अगाडि त्यहाँ जानुको लागि चाहिँ प्रभुले मसासँग मन दुखाउनु भएको छ। प्रभुले के भन्नुभएको छ भने, मसा यहाँसम्म म आएँ तँसँग, मेरो उपस्थिति तँसँग भयो, यहाँसम्म ठिकै छ। अब चाहिँ मैले नजाने निर्णय गरेँ हौ मसा। अब चाहिँ म मेरो बरु 2टा स्वर्गदूतहरू पठाइदिन्छु, म चाहिँ जाँदिनँ। प्रभुले मसालाई भन्नु। अनि प्रभुले के भन्यो, मसाले के भन्यो भने यही शब्द दोहोऱ्याएको थियो, प्रभु तपाईँको उपस्थिति हामीसँग जानु भएन भने म जाँदिनँ, यहाँभन्दा म एक पाइला पनि अगाडि बढ्दिनँ। प्रभु मसाले त्यो भने। त्यसपछि मसाको पालामा प्रतिज्ञाको देश पुग्न सकेन, किनभने मसाले चाहिँ प्रभुको उपस्थिति गएन भने चाहिँ म जाँदिनँ भनेको थियो। तर यहाँ चाहिँ के छ भने प्रभुले भन्नुभएको थियो, मेरो उपस्थिति तँसँग जानेछ भन्ने कुरा। नानी 16 पद, तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? शक्तिशाली कुरा, भिन्नै भन्ने शब्द छ। सुन्नुहोस् है, मसाले के कुराको चाल पाउँदै थियो भने यहाँ प्रभु तपाईँको उपस्थिति मसँग गएन भने चाहिँ म जान्दिनँ। आज के भइराखेको छ भने प्रभु तपाईँ नभए पनि हुन्छ, मलाई तपाईँको आशिष दिनुहोस्। मण्डलीको विश्वासीहरू सुन्नुहोस् है, मलाई जागृति चाहियो, मलाई आशिष चाहियो, मलाई चङ्गाइ चाहियो, मलाई अभिषेक चाहियो, मलाई शक्तिशाली कुरा चाहियो। तपाईँ नभए पनि हुन्छ। सुन्नुहोस्, हाम्रो यस्तो छ, हाम्रो मण्डलीमा, नेपाली मण्डलीहरूमा धेरै समस्या यो छ, सबै कुरा चाहिन्छ मलाई, तर तपाईँको उपस्थिति भए पनि होस् नभए नहोस्, तर मलाई आशिषै चाहियो। तर मसाले के भनेको छ भने स्वर्गदूतलाई रिजेक्ट गरेर तपाईँको उपस्थिति जाँदैन भने म जान्दिनँ। तर यसमा के भनेको छ भने यदि तपाईँको उपस्थिति गएन भने, हामी मात्र गयो भने अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छ? तपाईँको उपस्थिति हामीसँग गएन भने के संसारका मानिसहरू र ममा के फरक हो र? संसारका मानिस र हामीमा के फरक छ? एउटै कुरा फरक छ, जुन परमेश्वरको उपस्थिति। आमेन, हालेलुया। परमेश्वरको उपस्थिति, यदि परमेश्वरको उपस्थिति हामीमा छैन भने हामी को जस्तो हुन्छौँ?
उनीहरू जस्तै हो हामी, केही होइन। यदि तपाईँ साँच्चै नै इसाई जीवनमा तपाईँ जिउनको लागि तपाईँ आउनु भएको हो भनेदेखि चाहिँ अब चाहिँ हामीले संसारको कुरालाई कम्प्लिटली छोडेर चाहिँ उहाँको उपस्थितिमा जिउनुपर्ने हुन्छ। आमेन, हालेलुया। यदि यो वर्षमा चाहिँ तपाईँ यो कुरामा जिउनु भयो भनेदेखिलाई चाहिँ नि तपाईँले अनि मैले नसोचेको कुराहरू चाहिँ अब यो वर्षमा हुनेवालामा छ। आमेन, हालेलुया। सुन्नुहोस् है त। अनि हामी यहाँ हेर्छौँ भने चाहिँ मोसाले 40 वर्षसम्म लिड गरेको हामी पाउँदछौँ त्यहाँनिर चाहिँ। अनि त्यहाँको मानिसहरू चाहिँ के गरेको थियो भने संसारको कुराहरूमा जडा गाडिएको थियो, यति धेरै जडा गाडिएको थियो त्यहाँको जति पनि इजरायलीहरू थियो। अनि उनीहरूले चाहिँ कहिले पनि उनीहरू चाहिँ अगाडि बढ्न सकेन, किनभने उनीहरूमा एकता थिएन, उनीहरूमा धेरैवटा कुराको बेमेल भएको थियो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो भने चाहिँ नि त्यो उजाड स्थानमा तपाईँले मैले हेर्छ भने चाहिँ नि कसैले पक्की घर बनाएन। सुन्नुहोस् है, जब मोसाले लिड गरेर लगे नि कसैले मेरो त यहीँ बस्छु भनेर उनीहरू कहिले पनि पक्की घर बनाएर बसेन। उनीहरू के गर्यो भने उनीहरू चाहिँ पाल बनाएर बस्न थाल्यो। अनि परमेश्वरको उपस्थिति कहाँ थियो? मोसाको पालभित्र थियो। आमेन। सुन्नुहोस् ल, एकदम ध्यान दिएर म अलिकति बुझाउन कोसिस गर्दैछु, तपाईँको ध्यान अलिकति मलाई चाहियो, अलिकति राम्रोसँग हेर्नुहोस् है त। मैले भन्नु खोजेको कुरा चाहिँ नि जब परमेश्वरको बादल जुन बादलको खाँबो चाहिँ हामी हेर्छौँ भने चाहिँ जहाँ जहाँ गयो इजरायलले त्यही बस्थ्यो। अनि उनीहरूले चाहिँ अब यहाँ घर बनाएर बसौँ भनेर कहिले भन्नु पाउँदैन थियो, किनभने भोलिपल्ट त्यो छाया चाहिँ कहाँ पुग्छ त्यो अनुसार उनीहरू चाहिँ त्यो छायाले लिड गरेर परमेश्वरको उपस्थिति लिड उनीहरू जानुपर्ने हुन्थ्यो। मैले भन्नु खोजेको कुरा चाहिँ नि के हो भने नि तपाईँले म संसारमा जरा गाडिएर घर बनाएर बिल्डिङ बनाएर बस्छ भने चाहिँ नि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुँदैन। अब चाहिँ हामीले चाहिँ संसारको कुरामा चाहिँ हामी यदि गाडिएर बस्यो भने चाहिँ के हुन्छ भने संसारसँग चाहिँ हाम्रो सम्बन्ध गाढा हुन्छ, यति धेरै गाढा हुन्छ त्यो कुरालाई छोड्नै सक्दैन हामीले। बुझ्नुभयो? अलिकति म बुझाउन चाहेँ। बाइबलले भन्छ हामीहरू चाहिँ एम्बासेडरहरू हौँ, परमेश्वरको राजदूतहरू हौँ। अनि राजदूतको बारेमा हामीले हेर्छौँ भने इजरायल देशमा चाहिँ 2 वर्ष मात्रै बस्नु पाउँथ्यो, भन्नु पाउँथ्यो, त्यसपछि चेन्ज हुन्थ्यो। अहिले इन्डियामा 3 वर्ष छ अरे इन्डियाको कानुन अनुसार चाहिँ। किनभने चाहिँ राजदूतहरू चाहिँ नि उनीहरू चाहिँ त्यो कुरामा चाहिँ गाडिएर बस्छ, उनीहरूसँग माया बस्छ, सम्बन्ध बस्छ, गाडिएर बस्छ भनेर चाहिँ त्यो एउटा सानो अवधि मात्र राखिदिएको। यदि हामी चाहिँ बाइबलले भन्छ हामी चाहिँ यो संसारमा पाहुना मात्र हौँ, यो संसारसँग चाहिँ हामी पाउनको लागि आएको, यो संसारमा चाहिँ हामी परदेशी हौँ भन्छ बाइबलले। अनि परदेशमा गएको मान्छे चाहिँ उतै बसेर घरसँग गएर उतै गाडेर बस्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने आफ्नो देशदेखि स्वदेशदेखि बाहिरको जीवन जिराखेको मात्र हुँदछ। तर त्यस्तो जीवन परमेश्वरले चाहनु भएको हामी स्वदेशै फर्किनुपर्छ। स्वर्गको मानिसहरू हौ हामी, यहाँ चाहिँ हामी चाहिँ काम गरेर मात्र आएको, यहाँ चाहिँ हामी चाहिँ जिउन यो देशमा यो संसारमा चाहिँ हामी चाहिँ एउटा परदेशीको रूपमा मात्र आएको हो भनेर बाइबलले भन्छ। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने हामी संसारमा प्रभुले हामीलाई पठाउनु भएको छ, तर यो संसारमा जरा गाडेर बस्यो भने चाहिँ हामी मृत्युमा जान्छौँ। तर यदि हामी यो संसारमा बस्दै गर्दाखेरि चाहिँ हामीले जीवनको कुरालाई खोज्यो भने चाहिँ र परमेश्वरको उपस्थितिमा जिउन थाल्यो भनेदेखिलाई चाहिँ परमेश्वरले चाहिँ हामीलाई असल कुरा दिनुहुनेछ। आमेन। अनि यस कारण तपाईँ संसारमा जति जरा गाडेर बस्नुभएको थियो छोडिदिनुहोस्। अब के कुरामा चाहिँ टेक्नोलोजी छ कि फेसबुक इन्टरनेटको कुराहरूमा टेक्नोलोजीमा एकदम गाडेर बस्नु भएको छ कि गेममा छ कि संसारको कुन चाहिँ कुरामा एकदम गाडिएर बस्नु भएको छ, अब फर्किने समय आएको छ। अब चाहिँ तम्बु बोकेर चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्ने समय आएको छ। आमेन, हालेलुया। हुन्छ, अब हामी सायद अब अलि अगाडि बढ्नुपर्छ होला, हामी जानेछौँ। समय एकदम थोरै भएको कारणले गर्दा हामी अगाडि बढ्नेछौँ। अब्राहम र लुत छुट्टिएको बारेमा हामी हेर्छौँ भने उत्पत्ति 13 को 3, 4 र 9, 10 हामी हेर्छौँ भने त्यहाँ पाउनुहुनेछ। म यहाँ सरसर्ती अध्ययन गर्छु। तिनी नेगेबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र एकको बिचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिले वेदी बनाएको थिए त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। सुन्नुहोस् है, अब 9 पद, सारा देश तिम्रै अघि छ, अब्राहमले भन्दैछ त लोतलाई, सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ,
तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। लोतले आफ्नो आँखा उठाएर हेरे र एर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुको सदम र गमोरा सर्वनाश गर्न अघिको कुरा हो। सुन्नुहोस् है, मैले भन्नु खोजेको कुरा चाहिँ के छ भने 2022 चाहिँ अब छुट्टिने वर्ष पनि हो। अब्राहम र लोत छुट्टिने वर्ष, सायद कतिजना तपाईँले थाहा पाइसक्नु होला। अब चाहिँ अब्राहम र लोत छुट्टिने वर्ष भनेको चाहिँ के हो भने एक दिन उनीहरू सँगै थियो अनि अब्राहमले भने अब हाम्रो छुट्टिने समय आएको छ, हाम्रो छुट्टिने समय आएको छ, किनभने पूर्णताको वर्ष हो। पूर्णताको वर्ष भएको कारणले गर्दाखेरि यो कुरा हामीले हेर्नुपर्छ। अब छुट्टिने समय आएको छ, भन तिमी के रोज्छौ? अब्राहमले लोतलाई भन्यो, तिमी के रोज्छौ? अब हामी छुट्टिनुपर्छ, अब चाहिँ हामी छुट्टिनुपर्छ, तिमी के रोज्छौ भन भन्दै गर्दाखेरि चाहिँ लोतले के रोजेको छ भने यसो बेसीतिर हेऱ्यो, तराईतिर तलतिर हेऱ्यो, यसो तलतिर हेऱ्यो अनि तलतिर हेर्दै गर्दाखेरि चाहिँ उसले के देख्यो भने कति राम्रो बगैँचा जस्तै राम्रो असल कुरा देख्यो उसले। अब यो वर्षमा चाहिँ अघि भने नि, अघि हामीले हेऱ्यो नि, मृत्यु र जीवन र मृत्यु हाम्रो अगाडि राखिदिनु छ परमेश्वरले आशिष र श्राप। के कुरा रोज्छौँ? लोतलाई रोज्ने समय आएको छ। सायद यो सिजन भएर यो वर्ष हामी सबैजना कतिजना यो सिजन भएर जानुपर्ने हुन्छ है त। तपाईँको जीवनमा यो चुनौतीहरू आउनेवालामा छ, आशिष र श्राप कहाँ रोज्ने अथवा कुन चाहिँ ठाउँमा रोज्ने। अब छुट्टिने समय आएको छ, छुट्टिनु पर्दाखेरि के रोज्ने, यो वर्षमा चाहिँ यो समयहरू आउनेवालामा छ। अनि यो आउँदै गर्दाखेरि चाहिँ लोतले के रोज्यो भने असल कुरा हेर्दाखेरि कति राम्रो, फेसबुक पनि चलाउनु पाइने, नेट पनि चलाउनु पाइने, हो रमाइलो गर्न पाइने, कति आनन्दको ठाउँ, बगैँचा जस्तो हेर्दामा एकदम राम्रो, आगो फुक्नु नपर्ने, सिधै लाइनबाट जोडेर भात पाक्ने, एकदम राम्रो राम्रो कुरा चाहिँ लोतले देख्यो। त्यो राम्रो कुरा देखेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भने चाहिँ उसले चाहिँ तलतिर रोज्यो। कलसी 3:1 के भन्छ? यदि कोही ख्रिस्टमा जी उठेको छ भने उसले के गरोस्? माथिको कुरालाई खोजी गरोस्। के गरोस्? सबैले भन्नुहोस् त। माथिको कुरालाई खोजी गरोस्। लोतले कताको कुरालाई खोजी गर्यो? पृथ्वीको कुरालाई। तिमीहरूले चाहिँ स्वर्गको कुरालाई मन लगाऊ, माथिको कुरालाई मन लगाऊ, पृथ्वीको कुरालाई होइन भनेर बाइबलले भन्छ। हो यही कुरा चाहिँ हामीले धेरै वर्षदेखि सुन्दै गीत पनि गाउँदै सुन्दै आएको। तर यो वर्ष चाहिँ यो निर्णयहरूमा पुग्छौँ, छुट्टिने समय ला के रोज्ने। अब हो यो रोज्ने समयमा चाहिँ सायद तपाईँले परमेश्वरको उपस्थितिलाई रोज्दै गर्दाखेरि तपाईँको जीवनमा रमाइलो नहोला। सुन्नुहोस् है, परमेश्वरको उपस्थितिलाई रोज्दै गर्दाखेरि चाहिँ खुसी नहोला। परमेश्वरको उपस्थितिलाई खोज्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ सायद टेक्नोलोजी फास्टिङ बस्नुपर्छ होला। सायद मैले कुरा भनेको भनिनँ, तपाईँले खानाको फास्टिङ सुन्नुभयो होला। अब चाहिँ हामीले टेक्नोलोजी फास्टिङ बस्नुपर्छ होला। केही समय, केही वर्ष, केही महिना चाहिँ बन्द गर्नुपर्छ होला। यो शब्द मैले पहिलोचोटि सुन्ने बित्तिकै मैले 1 इयर मैले फेसबुक चलाएन, मैले एकछिन बन्द गरेँ। 1 वर्ष जति मैले बन्द गरेर चाहिँ नि म उहाँको उपस्थितिमा जिउन थालेँ। आजभन्दा 3 वर्ष अगाडि कुरा हो। अनि मैले भन्नु खोजेको कुरा चाहिँ यो कुरामा जिउँदै गर्दाखेरि चाहिँ भनेको जस्तो राम्रो कुरा नपाउला। सायद अब गाह्रो होला तपाईँको जीवनमा, भने जस्तो खानु नपाउनु, भने जस्तो लाउनु नपाउला, भने जस्तो जीवन जिउनु नपाउला। मान्छेले तपाईँलाई भनाइहरू भन्ला, मान्छे नराम्रो कुरा भन्ला, मान्छेले सपोर्ट नगर्ला, आफ्नो भन्नेहरूले पनि छोडेर जाला। किनभने छुट्टिने वर्ष छ, आफ्नो आफन्त, आफ्नो नजिकको मान्छे भन्नेले पनि छोडेर जाला। किनभने अब्राहम र लोत छुट्टिएको थियो। अब यो वर्ष, यो पूर्णताको वर्ष भएको कारणले छुट्टिने दिनहरू, छुट्टिने वर्षहरूमा हामी जिउँदैछौँ। यो छुट्टिँदै गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो होला। यदि तपाईँले परमेश्वरको असल कुराहरू रोज्नु भएको छ भने चाहिँ नि तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कुरा खोल्नेवालामा छ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा हुन सकेको छ। हामी अझै अगाडि बढ्नेछौँ। अघि मैले भनिसकेँ यो बारेमा, असल र खराबको बारेमा हामी अझ अगाडि बढ्नेछौँ। सहमति र एकताको शक्ति। सुन्नुहोस् है, 2022मा चाहिँ अब मण्डलीलाई चाहिँ परमेश्वरले जतिजना छौँ छुट्टिएर गइसकेपछि त, जतिजना छुट्टिएर गयो, तर जतिजना हामी छौँ त्यो जतिजना बिचमा पनि हाम्रो बिचमा के हुनुपर्छ? सहमति अथवा एकता हुनुपर्छ। किनभने यो वर्षमा चाहिँ एकताको ठुलो शक्ति प्रकट हुनेवालामा छ। आमेन। कसरी त बाइबलले भन्दछ,
योसु 1:1 देखि 4 पदसम्म हामी हेर्नेछौँ। पढिदिनुहोस् न कसैले ठुलो स्वरले। योसु 1:1 देखि 4। शीर्षकमा लेखिएको छ यहोशुलाई परमप्रभुको आज्ञा। 1 परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशुलाई परमप्रभुले यसो भन्नुभयो। 2 मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। 3 मैले मोसालाई प्रतिज्ञा गरे झै तेरा पैताला र फुलझरे सबै जग्गा म तँलाई दिनेछु। 4 मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। आमेन। हालेलुया हालेलुया। सुन्नुहोस् है त, हामी अब यो लास्ट कुरा हो, त्यसपछि हामी एकछिनमा छोटो प्रार्थनामा हामी जानेछौँ घोषणा गरिकन। सुन्नुहोस् है त, मोसाको पालोमा अघि मैले भने मोसा प्रतिज्ञाको देशभित्र प्रवेश गर्न सकेन। मोसा शक्तिशाली लिडर थियो, तर प्रतिज्ञाको देशभित्र दूत अनि महाबाहुन देशभित्र मोसा प्रवेश गर्न सकेन। किनभने मोसाको पालोमा चाहिँ यो परमप्रभुको दास मोसा भनेको चाहिँ दासको अर्थ फेरि छुट्टै छ। दासको बारेमा अहिले भन्यो भने धेरै टाइम लाग्छ, म यसको बारेमा धेरै चर्चा गर्न चाहन्छु। अर्को पालि हामी हेर्नेछौँ परमेश्वरको दास भनेको के हो भन्ने बारेमा। मोसाको मृत्यु भइसकेपछि चाहिँ के भयो भने यहोशु खडा भयो। मोसाको पालोमा चाहिँ के हुन्थ्यो भने त तर ममा भन्ने झगडा बढी भयो। तेरो कुरा ठुलो कि मेरो कुरा ठुलो कि भनेर उनीहरू मूर्ति पूजाहरू गर्न थाले। उनीहरूमा त्यत्रो इजरायल उनीहरू कोही व्यक्तिमा उनीहरू एकता थिएन। 12 जना व्यक्तिमा पनि एकता थिएन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो एकता नभएको कारणले गर्दा उनीहरू प्रतिज्ञाको देशभित्र प्रवेश गर्न सकेन। तर यहोशुको पालोमा के भयो भने नि परमप्रभुको दास मोसा मर्यो, यसकारण उठ यहोशुलाई भन्दैछ त यी मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलहरूलाई दिन आँटेको देशमा जा। यो चाहिँ दिन आँटेको देश भनेको चाहिँ प्रतिज्ञाको देश हो। अनि यो यर्दन पारी पछि भने यो यी सबै मानिसहरू भनेको चाहिँ त्यहाँ चाहिँ इजरायलहरू थियो। अनि त्यो यी सबै मानिसहरूमा चाहिँ को थियो भने विशेष गरिकन पहिलो पुस्ता मरेर बितिसकेको थियो, अब दोस्रो पुस्ता जन्मिँदै थियो। त्यो दोस्रो पुस्ता जन्मिँदै गर्दाखेरि चाहिँ त्यसमा कलिलो व्यक्तिहरू थियो अथवा जवान व्यक्तिहरू थियो धेरै जस्तो। अनि चाहिँ नेक्स्ट जेनेरेसनको नयाँ पुस्ताहरू खडा हुँदै थियो। अनि नयाँ पुस्ताहरूलाई लिएर त जा भनेर भनिराखेको छ। अनि त्यो ठाउँमा चाहिँ म तँलाई चाहिँ तैँले जुन कुरामा पाइँदैन कुल्चिन्छ त्यसमा चाहिँ म तँलाई त्यो जग्गाहरू दिनेछु भनेर भन्नुभएको छ। त्यो देश परमेश्वरले दिन्छु भन्नुभएको छ। किन चाहिँ भने हामी अगाडि बढ्नेछौँ। किन चाहिँ त्यो देश दिन चाहनु भयो त परमेश्वरले? मोसालाई किन दिनु भएन, यहोशुले किन दिनुभयो हामी हेर्नेछौँ। 11 पद लाई पढिदिनुहोस् त। यहोशु 1:11 पद छाउनीको बीचबाट गएर मानिसहरूले आदेश दिई भन आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। 16-18 पद पनि। अनि तिनीहरूले यहोशुलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। 17 पद जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोसाका साथ हुनुहुन्थ्यो त्यसरी तपाईँका साथ पनि रहन्। 18 पद तपाईँका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईँले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। हालेलुया हालेलुया।